हाम्रो चिरबाबु महर्जन मेयर ज्यूले ज्यूबाट के भन्नुभयो भने हामी व्यवस्थित गरौँ र समस्या बाटोमा पेटीमा हिँड्नलाई पनि समस्या नहोस् सडकमा गाडी चल्नलाई पनि समस्या नहोस् व्यवस्थित गर्नु भने आरएस भयो त्यो अनुसार म ट्राफिक पुलिसमा म सडक नेपाल प्रहरीमा 29 वर्ष काम गरेको त्यो के अनुभव छ मलाई कसरी व्यवस्थित गर्ने के प्लानिङ गर्ने कुरामा त्यो अनुसार मैले सबै फुटपाथ पसलहरूलाई जो फुटपाथ राख्नेहरूलाई पहिला 1.5 वर्षसम्म कुनै सामान नउठाइकन नमस्ते यो पेटीमा राख्दाखेरि मान्छे हिँड्नु पर्ने यहाँ तपाईँको एउटा पसलले गर्दा मान्छे हजारौँ मान्छे यहाँ हिँड्नलाई समस्या भयो त्यहाँ पेटीमा नराख्नु अनुरोध गरेँ मैले पर्चा पम्पलेट गरेँ अनि सडकमा राख्नलाई पनि यो गाडी आउँदाखेरि तपाईँले ब्रेक फेल भएर आयो भने तपाईँलाई ठक्क दिन्छ यसले तपाईँ सडकमा राख्नुहुन्छ किन आउँछ सडकभन्दा बाहिर हुन्छ उसलाई पनि ठक्क दिन्छ म कालीमाटी ट्राफिक हुँदाखेरि त्यो तरकारी किन आएको मान्छेलाई आमा र छोरी आएको छोरीको हात छोएर छोरीलाई ठक्क दिएर मुठाएर मान्छे मारेछ त्यो अनुभव मसँग छ त्यस कारण सडकमा बेच्नुहुन्न गाडी गुड्ने ठाउँमा र मान्छेहरूमा हुन्न भनेर त्यो प्रचार प्रसार गरेँ एक नम्बर दोस्रो नम्बर के भने म्याकिङ गरिदिएँ मैले म्याकिङ गरेँ के गरेँ भने ल तपाईँहरू फुटपाथ 8 बजेसम्म बिहान 8 बजेसम्म तरकारी राख्नुहोला त्यो पनि पैदल यात्रा समस्या नहुने गरी अनि सडकमा राख्न नपाउने अलिकति ठाउँ दिएर गर्नुहोला तपाईँ 8 बजेसम्म किनभने हामी कहाँ यो ललितपुर महानगर स्थानीय सरकार हो हामी कहाँ यहाँनिर सबै फुटपाथहरू हटाउने तरकारी बजार हटाउने भएपछि कालीमाटी गरेर किन्नु जानुपर्ने अवस्था हुन्छ यहाँको लोकलले हेर्ने हाम्रो जिम्मेवारी हामी हो नि स्थानीय सरकारको जिम्मेवारी हो नि यहाँको मान्छे बिहान आउँदाखेरि त राम्रो तरकारी किन्न पाओस् होइन त्यो अनुसार गरेँ सपोज यो तरकारी पसलले गर्दाखेरि यहाँ चापा गाउँदेखि लिएर यता लुबुको मान्छे यता कहाँको लेलेको मान्छेहरू तरकारी लिएर यहाँ बजार व्यवस्थापन गराएको छ उसलाई आफ्नै भनौँ आफ्नै खेतीपातीमा खेतीमा उब्जाएको तरकारीहरू यहाँ बेच्न पाएछ उसलाई बिचको माध्यम जुन बिचको माध्यम छ नि त्यसले किनेर बढी लिने छैन आफै लिएर आएर बुढी आमा दाजुभाइ टुको डोकोमा लिएर बेच्न आउँछ उसले सस्तो पनि पाउँछ उसले ठिक्क मूल्य पाउँछ महँगो पनि नहुने अर्को काम के गर्यो भने नगर प्रहरीले गर्ने व्यवहार हामी तँ तिमी भन्न पाउँदैनौ तपाईँ भन्नुपर्छ एक्सप्लेन गर्नु त्यसले गर्दाखेरि यो 1.5 वर्षभित्रमा हामी नगर प्रहरी र यो फुटपाथ पसल कहिले झगडा भएन हामीलाई यो त हाम्रो नगर प्रहरी भनेको नगरवासीको सेवामा नगरवासी भनेको को हो भने जहाँ जहाँ यो युज गर्छ फुटपाथ पसल पनि नगरवासी भइहाल्यो बाटोमा हिँड्ने पनि नगरवासी हो यहाँको लोकल मान्छे पनि नगरवासी हो नि सबै नगरवासी उहाँको सेवाको लायक हो फुटपाथ पसललाई मात्र होइन त्यो फुटपाथ पसलले गर्दा डिस्टर्ब हुन्छ कुनै पसल राखेर डिस्टर्ब हुँदा पनि उसको पनि नगरवासी हो उहाँ पनि उहाँले सहयोग गर्नुपर्छ त्यस कारण हामीले राख्दाखेरि सडकमा होइन फुटमा होइन कुनै पसलमा सत्र राखेर पसललाई अप्ठ्यारो हुने त्यो पनि होइन हामी विभिन्न ठाउँ खाली ठाउँमा बुनभुन पुरानो चोकमा त्यो राखिदिएको छ हामीले सपोज भनौँ हामी कुमारी पार्टीमा तपाईँ देख्नुहुन्न फुटपाथ कहीँ कुमारलुमा फुटपाथ देख्नुहुन्न कुमारी जलखमा देख्नुहुन्न तपाईँले कहीँ राख्न दिएको छैन हामीले हाम्रो निषेध क्षेत्र हो त्यो त्यसले गर्दाखेरि जहाँ समस्या हुन्छ त्यहाँ नदिएको कारणले गर्दा हाम्रो हामी फुटपाथ पसल र हामी एकदम नजिक छौँ जसको भन्छ नि मान्छेले फुटपाथ पसललाई हटाउनु पर्छ हामीले के गरेका छौँ भने जुन सडक हाम्रो जुन लगनखेलदेखि लिएर 7 बाटोसम्म कुमारी पार्टी एरियासम्म जो घर भट्काएर सडक विस्तार गरेको ठाउँमा हामी कुनै राख्न दिएको छैन हामीले किन दिएन भन्दाखेरि उसले घर किन भड्काएको सरकारले भन्दाखेरि बाटो विस्तार गरेर दुर्घटना कम गर्नलाई जाम कम गर्नलाई हो राम्रो गर्नलाई हो त्यो ठाउँमा हामीले घर भड्काएर त्यही ठाउँमा ठेला रिक्सा पसल राख्यो भने त्यो उसले श्रापले त हामीलाई न्याय कहाँ पाउँछ उसले अर्को कहाँ कहाँबाट बाटो मान्छेलाई त्यहाँको स्थानीय मान्छेलाई हटाएर घर उसको के भन्छ त्यो पावर्टी काटेछ हामीले उसमा हाम्रो यो लगनखेलको यो सदरबारको एरियामा एउटा एक आनाको करोड रुपियाँ पर्ने जग्गा उसले सडकलाई दिइरहेछ भने त्यस्तो ठाउँमा करोड रुपियाँ फुटपाथ राखिन दियो भने त्यो त विरोधमा आउने भइहाल्यो त्यसले त्यो आउने भयो नि त्यसले त्यस कारण यो कुरालाई हामी मनोरञ्जन राखेर हामी कुनै सडक विस्तार भएको ठाउँमा फुटपाथ राख्न दिएको छैन हामीले सबभन्दा मुख्य यो कुपनल एरियामा भित्र गलीमा बाहिर न बाहिर कुनै हाटमा बाहिर जहाँ पनि गाडी आउन जानलाई समस्या नहुनेको जुन हामीले हाम्रो यो ललितपुर महानगरपालिका एरियामा धेरैहरू इँटा छापेको छ नि धेरै नै सडकभन्दा भित्र ठुलो चौक हुन्छ सपोज तपाईँले हेर्नुहोस् यहीँ हाम्रो पुलचोकमा रथ बनाउने ठाउँको दायाँ बायाँ छ नि दायाँतिर मैले तरकारी बजार राख्न दिएको छु बिहान 8 बजेसम्म बेलुका राख्न दिएको छैन त्यो लगनखेलको त्यो हाम्रो नरिवल खसाल्ने ठाउँमा
त्यहाँ एक ठाउँमा 20 फिट छ एक ठाउँमा 15 फिट छ त्यो ठाउँमा राख्न पल्ल राख्न नहुने गरिरहेको छु त्यसै भनिमलको त्यो हाम्रो यो भलिबल भनिमलको भलिबल पोस्ट छ नि त्यहाँ त्यहाँनिर हामी भित्र हामी राख्न बाहिर नहुने त्यसपछि सानेपा भइहाल्यो त्यस कारण हाम्रो भैँसी पार्टी भइहाल्यो यस्तो यस्तो ठाउँमा हामीले जसले गर्दाखेरि के हुनु रहेछ भने कसैलाई फुटपाथ पसल राख्यो भनेखेरि त्यसले असर पर्ने गरी हाम्रो राख्न दिएको छैन तर हामी कहाँ आउने मान्छेहरू अब फुटपाथ पसललाई हामी जुन पहिले फुटपाथ राखेको पसलहरूलाई व्यवस्थित गराएको छौँ हामीले अर्को नयाँलाई राख्न दिएको छैन नयाँलाई ठाउँ खोज्नुपर्छ जसको अब कसैको घरमा कसैको जग्गा छ भने राख्न दिउनु त्यहाँ के फरक पर्छ फुटपाथ राख्न नहुने कुरा होइन फुटपाथ राख्न दिनुपर्छ जो मान्छेले सटर किन महिनाको 50,000 तिर्न सक्दैन त्यसलाई त सानो एउटा 4x6 एउटा ठेला राखेर पनि लान सकिन्छ नि हामी ठेला विरोधी होइन हामी रिक्सा विरोधी तर सडकमा हामी आउनु दिन्नौँ पेटमा आउनु दिन्नौँ जो जुन ठाउँमा भाउन अब लङखेलमा 200 फुटपाथ पसल छ भने त्यहाँ 300 राख्नु दिन्न जति छ त्यो भाग छुट्याएको छ उनले आफैले थाहा छ कहाँ राख्ने भेटा खुडा पाँच बजे हेर्नुहोस् तपाईँले पाँच बजे हेर्नुहोस् त्यहाँ पाँच बजे खुडाएर आफूले बिसाउँछ कोही बोलेन त्यहाँ आफ्नो ठाउँमा 4 फिट 5 फिट ल्याएको छ त्यो पहिले लेखेको हो 10 वर्षको कुरा हो मैले हटाएन फेरि मैले लङखेलमा अलि नपुगेर मैले त्यो टेम्पो पार्कलाई हटाएर टेम्पोमा राखिदिएको छु पहिले एक लाइनमा त छ फेरि डबल लाइन राखिदिएँ मैले किनभने टेम्पो भनेको पाँच बजेपछि चल्दैन कसैको भएन नि मैले कसैको घर फर्केको ठाउँमा राख्न दिनु हामी कसैको पसल अगाडि अप्ठ्याराउने राख्न दिनु हामी मान्छे हिँड्नु नहुने गरी हामी राख्न दिँदैनौँ सडकमा तपाईँ जहाँ हेर्नुहोस् तपाईँ लङखेल यो हाम्रो ललितपुर जिल्लामा तपाईँले कुनै ठाउँमा हेर्नुहोस् त्यो समस्या आउन दिएको छैन हामीले त्यसले गर्दाखेरि हामी यो फुटपाथ पसल र हामी पसल राख्ने र हामी नगर परि एकदमै नमासुस भएको छ अहिले यो काठमाडौँको नगर प्रहरीहरू भन्नु हामी ललितपुर नगर प्रहरी र काठमाडौँ नगर प्रहरीको कुरा गर्दाखेरि उहाँहरूले एकै ठाउँमा बसेर मात्रै काम गरेको छ विभिन्न विदेश विदेशको अनुभवहरू र प्लानिङहरू मैले गरेको देखेन मैले अनुभव गरेको थिएँ त्यो हामी त प्रहरीमा धेरै तालिम गरेर अनुभव भएको मान्छे हो त्यसले गर्दा म एउटा के भन्छु भने कुनै कुरा पनि सबभन्दा मुख्य अरूलाई काम लाउने गर्नु पहिला आफू ठिक हुनु पऱ्यो म राम्रो हुनु पऱ्यो त्यसको अर्थ हामी नगर प्रहरी सबै राम्रो भयो भने त्यहाँ काठमाडौँ पनि नराम्रो छैन कोही कोही नराम्रो होला नराम्रोले गर्दाखेरि सबैलाई नराम्रो पारिदिन्छ है त्यो कुरामा म काठमाडौँमा ट्राफिक पुलिसमा दयामार्ग 5 वर्ष बस्दाखेरि अनुभव गरेको मैले त्यहाँको नगर प्रहरी कुनै राम्रो एकदम राम्रो व्यवहार काम हुनेछ कोही कोही मान्छेहरू त त्यो राम्रो छैन उसले कहिले घरि हेरेर कोही कोही त जाहिर खाएको छ तर हामी ललितपुर महानगरपालिकाको नगर प्रहरीहरू जाहिर खाएको होइन हामी यहाँ काम गर्न आएको जनताको सेवा गर्न आएको प्रहरी हो नि हामी त जसले गर्दाखेरि म एउटा भन्छु तपाईँलाई फुटपाथ राख्न दिने पछ्या म होइन ठेला रिक्सा त हाम्रो महानगरपालिकाले नगरसभाबाट पारित गरेको राख्न पाउन भनेर त्यो त पाउनै पाउन पहिला 80-100 पहिला आउँदा त्यो चुनाव टाका सही लुज भएको बेलामा धेरै आयो अहिले क्लियर गरेको छ हामीले किनभने फुटपाथ पसल सबैले राख्न थाल्यो भने गरिबलाई हामीले कोही कोही हुन्छ नि गरिबलाई राख्न दिनुपर्छ भनेर को गरिब त कति गरिब त यहाँ गरिबलाई राख्न थाल्यो भने फुटपाथमा तपाईँ बाटमा हिँड्न सक्दैनौँ यहाँ हजारौँ मान्छे आउँछ यहाँ पसल चाहिँ बन्द गरेर पसलै बन्द गरेर उसको पसलमा किनभने 20,000 तिर्नुपर्ने हुन्छ कर तिर्नुपर्छ सबै तिर्नुपर्छ त्योलाई नछोडेर सबै मान्छे सडकमा आउँछ त्यस कारण हामी कन्ट्रोल गर्नै पर्छ यो फुटपाथ हाम्रो सहर राम्रो पार्नलाई फुटपाथले फोहोर पार्छ पनि एउटा बाटोमा एउटा ठेला राख्यो भने 11-12 फिटसम्म हुन्छ अब पेटीमा राख्यो भने मान्छे हिँड्ने नहुने भयो सडकको राख्यो भने 11 फिट 12 फिटसम्म लिने भयो अनि त्यसले गर्दा के हुन्छ भने मान्छे त्यहाँनिर त्यो ठेलाले ल्यान्ड ठेला राख्दाखेरि मान्छे पेटीमा जान पनि नसक्ने अवस्थामा छ त्यसले गर्दाखेरि हामी ठेला रिक्सा भने सडकमा राख्नु हुन्न तर उसले राख्नु ठाउँमा आफ्नै जग्गाहरू आफ्नै हेयरमा लिएर ठाउँ हेरेर राखिदियो भने हामी ठेला रिक्सा हटाउने पछिमा छैन हामी ठेला रिक्सा हटाउने कुन पनि सडकमा अरूलाई समस्या भयो समस्या हुने गरी अरूलाई हिँड्नलाई समस्या हुने गरी हामी राख्न दिँदैनौँ हामीले महानगरपालिकाले के नियम निर्णय गरेको छ भने हामीले नगर प्रहरीले गरेको कुराहरू अन्य ठाउँमा जफटै गरिन्छ चाहन पनि जफट ठेला पनि जफट जफट भनेपछि के हुन्छ भने आफ्नै सम्पत्ति धेरै धनी गरिब मान्छेको सम्पत्ति नै गएपछि त्यो आकर्षित हुने स्वाभाविक हो त्यही ठाउँमा गाडी पार्क गर्दाखेरि उसले 500 रुपियाँ
जननगर तीन ठाउँमा गल्ती गर्दाखेरि त्यो छोडिन्छ, तीन ठाउँमा ठेला राख्दाखेरि जफरी दस पन्ध्र हजारको जफरी गर्दाखेरि अलिकति त्यहाँनिर हाम्रो सिस्टम नमिलेको हो कि भनेर मैले के गरेको छु भने, होइन सर, हामीले ठेला निषेध क्षेत्रमा राख्यो भने 2000 गरौँ ठेला ऊ नगर्ने, हामी उसलाई जफट नगर्ने, उसले 10-15 हजार भनेको चिज उसले जफटै गरेपछि पाउँदैन सर, उसले सामान पनि जफटै गरे पनि उसले पाउँदैन। 2000 मात्र गरेँ हामीले, साइकल 1000 मात्र गरेँ, किनभने जर्ना नगरेपछि उनीहरू फेरि कम जर्ना गरेपछि धेरै आउँछ। एकचोटि 5-6 जना तिर्यो भने उसले 1000 फाइदा हुनु रहेछ, 5-6 तिर्न तयार छ ऊ, त्यहाँ 1000-2000 फाइदा हुनु रहेछ। 2000 गऱ्यो भने उसलाई, 2000 गरेपछि के भयो भने जति दिनभरि आम्दानी गएको सबै जानु रहेछ 1000 प्रति। त्यस कारण 1000-2000 गरे त महानगरपालिकामा हाम्रो चिरबा मरिन्छुबा त्योबाट गरेर 1000 रुपियाँ साइकललाई अनि उसलाई, अनि अर्को सामानहरू हामी ल्याउने न। हामी जुन ठेला रिक्सा आयो भने बोरा लिएर आएको छु, बोरा किनेको छु, हामीले बोरामा राखिदिन्छौँ, हामी उहाँको सामान फिटा गरिदिन्छौँ हामी, किनभने त्यो सामान लिएर यहाँ कुहिन्छ, आँप कुहिन्छ, सागहरू सबै चुहिन्छ, किनभने उहाँको गरिब हुन त निम्न स्तरले मान्छेको आएको आयोजन पनि हामीले त्यहाँ लिएर गएर बल जप्ती गऱ्यो भने उसले डबल एउटा चिज जफट हुने भयो, सामान पनि लगेपछि त उसलाई त आश नि, उसले आक्रोशित ढुङ्गा मुढा जुन अहिले मैले काठमाडौँको एउटा भाइ त्यो एउटा बुढो मान्छेले जुन उसले त्यसले जुन छ नि थाल त्यो गाडीमा हानेको हेरेँ मैले, त्यो किनभने उसले के सोच्यो भने मेरो अब जफट हुने भयो, सम्पत्ति गयो भने त्यो आक्रोश हो त्यो। त्यस कारण हामीले नि त्यसरी आक्रोश भएको चिजलाई हामीले बल जफ्ती गर्नुहुन्न। फ्यान तिर्छ रासोमा, हाम्रो ललितपुर महानगरपालिकाको रासो शाखामा जान्छ, उसले 2000 रुपियाँ रसिद लिएर ब्याङ्कमा तिर्छ, लिएर आउँछ, जान्छ, नमस्ते गर्छ, जान्छ, किनभने उसले अबदेखि नराखौँ भनेको छ, उसले अब विकल्प सोचेर। अस्ति पनि हामीले यो हात्तीबन्द ओह्रालोमा 20-25 हजार थियो, त्यहाँ समातेर ल्यायो हामीले, सबै भाग्यो, 3-4 वटा ल्यायो, एउटा एक दिन दुई मान्छेले पछि लङखेलमा सर हाम्रो त अब राख्न नपाउने थाहा भएछ, जसरी सानो 70 ल्याएको छु सर, म लुगा फराएको भने उसले तराईवासीले उहाँले भन्नुभयो, खुसी लाग्यो मलाई त। त्यस कारण हामीले उहाँले विकल्प सोच्नुपर्छ, उसले ठेला रिक्साले विकल्प सोच्नै पर्छ। हामी कहाँ यो पानी हैजा रोग बढेपछि पानीपुरीको पानीपुरी र चटपटले गर्दाखेरि काठमाडौँको त्यहाँ काठमाडौँबाट यो सर्यो भनेर आयो खबर आयो, पानी नराम्रो पानी र उसले गर्दाखेरि त्यो थाहा हुनासाथ हामी महानगरपालिकामा मेयर चिरबाबु मर्जुनज्यूबाट ल हामी कहाँ पनि यो हैजा नफैलोस्, हामी कोरोना हुँदा कोभिड हुँदाखेरि धेरै राम्रो काम गरेको हो, हैजा पनि फैलो नफैलोस् गरेकी तुरन्त काम गर्नु भन्यो। भन्नासाथ म्याकिङ गरेँ मैले, तुरन्तै म्याकिङ सुरु गरेँ, म्याकिङ सुरु गरेर सबैलाई म जहाँ जहाँ पानीपुरी चटपटे यो भैँसी पार्टी भयो, यहाँनिर हाम्रो जाउला खेल, लगन खेल, कुमारी पार्टी सबै ठाउँमा चटपटे पानीपुरी चटपटे बेच्छ, सबैलाई नमस्ते गर्न गएँ म, नमस्ते, हैजा फैला छ अहिले यो चटपटेले गर्दा हैजा लागेको हो, फोहोर पनि हो, तपाईँ खुल्ला आकाशमा बेच्नुहुन्छ, एसीमा हाम्रो धुलो पनि आउँछ, यहाँ धुवा पनि आउँछ, तपाईँको पानी पनि फोहोर्छ, पानी पनि आउँछ, तपाईँको राखेको यो पानीको यो रस पनि फोहोर्छ, त्यसले गर्दा यहाँ हैजा फैलिन्छ। यो तपाईँको 200-400 रुपियाँको आम्दानीले गर्दा हजारौँ मान्छे हैजा फोल्यो भने नराम्रो हुन्छ, मान्छे मर्न सक्छ, त्यस कारण यो फोलदेखि नबेच्नु होला, यो हैजा फैलिएछ भनेर सबै नमस्ते गरेर सबैलाई 24 वटा पसल फेला पर्ट्यो। एक दिनमा हामी बिहानदेखि घुमेँ, हुँदाखेरि भोलिदेखि नै कोही चटपटे कोही पानीपुरिया सडकमा हाम्रो हाइवे जुन छ कुमारी पार्टी एरियामा कुनै ठाउँमा देखेन मैले, किनभने मान्यो कुरा, किन भनेदेखि हामीले एउटा रिक्वेस्ट कार्य भन्दा पनि कुनै कार्य गर्न परेन, कुनै चटपटेलाई उठाएर कार्य गरेका छैन हामीले, हामीले नगरेको कारणले गर्दा उसले आफैले मान्नु हो रहेछ भन्ने कुरा एक वचनमा, त्यो किन भन्दाखेरि रेस्पेक्ट गरेको हामीले उहाँलाई राम्रो सम्झाए बुझाएपछि चटपटेर उयो पानीपुरिया पनि बुझ्दो रहेछ पुनः बुझेँ मैले। हामीले यो ठेला रिक्सा यो फुटपाथ पसललाई जस्तो हामी नगरपरले नहेपिकन राम्रो व्यवहार गर्नुभयो भने उहाँ पनि राम्रो व्यवहार पाएको मैले यो पानीपुरियाबाट थाहा पाएँ। त्यस कारण हामी नगरपरले कहिले पनि हाम्रो यो फुटपाथ पसललाई तँ तिमी भन्न पाउन, हामी लठ्ठी पनि बोक्दैनौँ। हामी पहिला म यहाँ आउँदाखेरि लठ्ठी बोक्छ, लठ्ठी बोकेर के हो भने फुटपाथ पसललाई खोज्ने भन्छ नगरपरले, म डङ्ग परेँ, किन खोज्ने भन्दाखेरि स्याउ सुन्दामा खोजेपछि भाग्छ अरे बेच्ने सामान बिग्रिन्छ भनेर। अनि अर्को कुरा, कोही मान्छे फुटपाथले झगडा गर्न आएपछि लट्ठी हिर्काउन पाउँछ भन्यो, मैले लट्ठी निकालिदिएँ मैले मेयोजुलाई भनेर, तर लट्ठी बोक्नु हुन हतियार बोक्नु हुनु सर, अहिले युङ केटाहरू छ हाम्रो
अठारजना यौन केटाहरू छ उसले रिसमा हान्यो भने फेरि मान्छे मर्न सक्छ सर. हामी नगरवासीलाई कुट्न आएको होइन सर, सेवा दिन आएको, लठी बोक्ने सर, यहीँ सिटी बोक्ने भने सर. अनि मेयरज्यूले सिटीले हुन्छ र भने हामी ट्राफिक पुलिस बस्दाखेरि दसौँ हजार गाडीले हामी सिटी बजाएर हामी तलाएको सर. यहाँ पनि किन हो र गाडी जस्तो ठाउँलाई तलाउने मान्छे त त्यो बुझिहाल्छ सर. भनेपछि हजुर राम्रो हुनुहुन्छ, हामी नगरपालिका राम्रो हुन्छु र उहाँले पनि राम्रो बनाउने काम गर्छु भनेपछि ठिक छ भन्नुभयो. हामीले कुनै लठी बोकेको छैन, कुनै बल जप्ती गरेका छैन, त्यसले गर्दा हाम्रो यो ललितपुर महानगरपालिका एरियाभित्रमा हाम्रो महानगरपालिकाको नीति निर्देशमा काम गर्दाखेरि हामी सफलता प्राप्त भएको छौँ. Thank you.